Okay. Greetings. पहिला यो बाइकको साउन्डहरू जान्दिउँ अनि लेट्स टक. Greetings. नमस्ते. Greetings र नमस्ते सबैजनालाई. वेलकम ब्याक टु माई च्यानल. सो मैले चाहिँ एउटा सानो सिम्पल एउटा सिरिज चाहिँ सुरुवात गर्छु कि भन्ने सोचिरहेको छु. एन्ड नेम अफ द सिरिज इज ट्युजडे टक. होइन, इट कुड बी. सो यसमा चाहिँ बेसिकली वाट आई विल डु इज सानो सानो एउटा टपिकहरू लिएर आउँछु एन्ड आई विल जस्ट सिम्पली टक अबाउट इट लाइक र मेरो आफ्नो पर्सनल लाइफमा गएको हप्तामा चाहिँ के भइरहेछ, कस्तो भइरहेछ भन्ने कुराहरूमा होइन. सो आजको टपिक चाहिँ के छ भन्दाखेरि चाहिँ आई वुड अल्सो से दिस इज द फर्स्ट एपिसोड अफ द्याट ट्युजडे टक. सो वेलकम टु द फर्स्ट एपिसोड अफ ट्युजडे टक. आजको एपिसोडको टक चाहिँ आजको एपिसोडको पोइन्ट चाहिँ के छ भन्दा वाट इज द्याट वान थिङ that makes you want to wake up every single day. You heard me. What is that one thing? आफूले सोध्नुहोस् अहिलेको समयमा कि what is that one thing that makes you want to wake up every single day? So starting with last week, मेरो हप्ता कसरी गयो भन्दै जाँदाखेरि चाहिँ एज कोही नयाँ हुनुहुन्छ यो च्यानलमा भनेपछि सबैजनालाई के भन्छु भन्दा करेन्टली आई एम वर्किङ एज अ फुल टाइम फिल्म मेकर, भिडियोग्राफर, सिनेमाटोग्राफर, एडिटर अनि फुल टाइम इन हाउस नै काम गरिरहेको छु विथ फेथ फिल्म्स कम्पनी एन्ड इन्फाइनाइट वेडिङ थिम्स. अनि लास्ट विक चाहिँ वी ह्याड होल विक प्याक्ड विथ वेडिङ्स एन्ड इभेन्ट्स होइन. अनि अर्को के थियो भन्दा मन्डेको दिन चाहिँ आई ह्याड टु ट्राभल टु पोखरा, मी, आमोस एन्ड विजय ब्रदर. अनि ट्युजडे त्यहाँ हल्दी, मेहेन्दी, सङ्गीतको प्रोग्राम थियो. वेडनेसडे वेडिङ थियो एन्ड वेडनेसडे राति वी ह्याड टु ट्राभल फ्रम पोखरा टु काठमाडौँ सो द्याट थर्सडेको वेडिङ इभेन्ट चाहिँ हामीले कभर गर्न सकौँ भनेर. अनि वेडनेसडेको दिनमा चाहिँ रातिको 10-11 बजीसम्म नै रिसेप्सन हुने कुरा भएको थियो वेडिङ सकेपछि. त्यस कारणले गर्दा चाहिँ हामीले लेट फ्लाइट चाहिँ पिकअप गर्न सकेनौँ. तर अनि अर्ली मर्निङ फर्स्ट आवर फ्लाइटलाई लिएर टिकट काटेर आउनु पनि इट वाज रिस्की किनकि भोलिपल्ट बिहानै 7 बजे ब्राइड ग्रुमहरूको घरमा पुग्नु पर्ने थियो. त्यसले गर्दा चाहिँ एन्ड लास्ट विक वाज सो हेक्टिक, सो हेक्टिक. बट आई एम सो ग्रेटफुल, आई एम सो ग्ल्याड एन्ड आई एम सो ह्याप्पी लुकिङ एट द्याट विक होइन. किनकि के भयो थियो भन्दा बुधबारको दिन वेडिङ सकेर हामी खास 10 बजे निस्किने प्लान थियो, 11:30 भयो. अनि होल नाइट ट्राभल गर्दाखेरि बिच पोइन्टमा आएर एउटा ठाउँमा यस्तो जाम भयो, 2 घन्टा हामी त्यही जाममा कुरेर बस्यौँ फर 2 आवर्स. अनि बिहान हामी काठमाडौँ पुग्दाखेरि 8 बजिसकेको थियो. क्लाइन्टहरूको घरमा पुग्नुपर्ने 7-7:30 बजीतिर. 8 बजे बल्ल हामी काठमाडौँ आइपुग्यौँ. एन्ड सम हाउ फनी मलाई चाहिँ ट्राभल गर्दाखेरि धेरै सुत्नु सक्दैन, बट त्यो दिन चाहिँ त्यति साह्रो सुत्नु पनि सकेको थिएन. आँखा चाहिँ क्लोज बडी चाहिँ फिल भइरहेको थियो, मोसन भइरहेको थियो, यताउता निन्द्रा लागिरहेको थिएन त्यति साह्रो राम्रो. तर बिहान चाहिँ somehow I was feeling kind of well rested अनि whole day इभेन्ट खिचेँ. I was feeling that energy. तर कता कता त्यो ब्रेनले चाहिँ फङ्सन गरिरहेको छैन कि भन्ने कुराहरू पनि भइरहेको थियो. बट त्यस्तैमा पनि I was able to like complete the tasks, वेडिङ इभेन्टलाई मजाले फोकस भएर प्रोपर तरिकाले सबै कुराहरूलाई वेल तरिकाले डकुमेन्ट गर्न सकेँ. एन्ड भरे राति आई अल्सो टोल्ड सन्तोष दाइलाई कि ग्ल्याड आजको दिन सकियो. एट द एन्ड म यति एक्सोस्टेड भएको थिएँ, यति थाकेको थियो. एन्ड देन नेक्स्ट डे फ्राइडे वी ह्याड अनदर इभेन्ट. शनिबार कस्तो छुट्टी. एन्ड देन दिस विक आइतबारको दिन चाहिँ एउटा रिसेप्सन थियो. द्याट्स इट. अनि कमिङ टु माई सेम टपिक कि वाट इज द्याट वान थिङ जसले चाहिँ it makes me want to wake up every single day, and it's the question same goes to me. मलाई पनि जान्छ त्यो क्वेसन चाहिँ. अनि आई वुड डेफिनेटली से मेरो लागि चाहिँ फिल्म मेकिङ फर मी. अनि कुन समयमा आएर चाहिँ मलाई चाहिँ त्यो फिल्म मेकिङको स्पार्क सुरु भएको भन्दाखेरि चाहिँ सो फर्स्ट थिङ आई विल टेल यु गाइज कि आई एम अ ड्रप आउट स्टुडेन्ट फ्रम इन्जिनियरिङ इलेक्ट्रोमेकानिक्स
इलेक्ट्रोनिक्स इन्जिनियरिङ लिएको थिएँ, थर्ड इयरमा आई ड्रप आउट। त्यसको पनि डिफ्रेन्ट स्टोरी छ। बट मेरो लागि चाहिँ फिल्म मेकिङको स्पार्क चाहिँ ब्याक 2017-18को समयमा चाहिँ बिगेन। त्यो समयमा कस्तो थियो भन्दा युट्युबदेखि नै भनौँ न, त्यतिखेर लाइक पिटर मैकेनिन, स्याम कोल्डर, यिनीहरूको यो ट्राभल भ्लग्सहरू, ट्राभल भिडियोजहरू, सिनेम्याटिक तरिकाले स्टोरी टेलिङहरू यस्तो ब्युटिफुल थियो त्यो समयमा। अनि त्यतिखेर पनि मलाई पनि हुन्छ नि, वाउ यस्तो गर्नु पाएँ, मेरो लाइफ पनि यसरी नै जिउनु पाएँ, कस्तो हुन्थ्यो होला भन्ने कुराले नै इट ड्राइभ मी। अनि ब्याक आई थिङ्क 2017देखि आई स्टार्टेड एडिटिङ, सिक्नु थालेको चाहिँ त्यतिखेरदेखि हो। अहिले इट्स 2026 अलरेडी, अनि 9 इयर्स भइसकेको छ मैले एडिटिङ सुरु गर्न थालेको। तर प्रोपरली प्रिमियर प्रो चलाउनु सिकेको चाहिँ मैले ब्याक 2021मा हो। अनि त्यसको पनि अर्को ब्युटिफुल स्टोरी छ। त्योभन्दा पहिला मैले चाहिँ फिल्मोरामा एडिटिङ गर्थेँ, तर समहाउ मलाई चाहिँ ओभर द टाइम किन हो एडिट गर्दाखेरि चाहिँ आई कुड स्पेन्ड लाइक आवर्स एन्ड आवर्स सिम्पली सिटिङ इन फ्रन्ट अफ कम्प्युटर एन्ड जस्ट त्यतिखेर सिम्पली कट र सिक्वेन्स कट पेस्ट मात्रै गर्न सक्थेँ। अहिले पनि मोस्ट अफ द काम त्यस्तै नै हुन्छ, तर त्यही पनि स्टिल I could stay hours and hours simply looking at the screen and making things here and there. त्यस्तो टेक्निक आइडियाजहरू त थाहा थिएन, बट आई अनेस्टली इन्जोय त्यो प्रोसेस। मेरो लागि चाहिँ एडिटिङ पनि एक खालको थेरापी जस्तै नै हुन्छ अनेस्टली भन्नुपर्दाखेरि चाहिँ। आई अनेस्टली इन्जोय सिटिङ इन फ्रन्ट कम्प्युटर एन्ड स्पेसली एडिटिङ सफ्टवेयर, भिडियो एडिटिङ सफ्टवेयर खोलेर सिक्न चाहेन। अनि द्याट्स वान थिङ। अनि अहिलेको यो इयरमा आएर चाहिँ आई हेभ रियलाइज कि लाइक युट्युब च्यानल खोलेको पनि ब्याक 2020देखि नै हो भन्छु। 2021देखि नै युट्युब च्यानल खोलेको थिएँ। एउटा च्यानल खोलेको थिएँ, 593 सब्सक्राइबर पुऱ्याएर, त्यसपछि त्यो च्यानललाई छोडिदिएँ। एन्ड देन स्टार्टेड दिस च्यानल होपिङ एन्ड नोइङ कि आई क्यान लाइक टेक इट टु द्याट नेक्स्ट लेभल भनेर। बट 22, 23, 24, 25 यो होल इयर्सहरू इट बिकेम सो स्ट्याग्नेटेड होइन। अनि जहिले त्यो हुन्छ नि, यो गर्दा त्यो छैन, त्यो गर्दा यो छैन भन्ने कुरामा एकदम क्यामेरा किनेको नि यही इयर मात्रै हो। अनि मेरो एउटा पिसी बिल्ड गरेको पनि 2023मा हो होइन। अनि त्यो गर्दाखेरि चाहिँ लाइक हुन्छ नि कति कुराहरू लाइक छैन कि यो भयो भने चाहिँ म सुरु गर्छु, यो भयो भने चाहिँ गर्छु, यो भयो भने चाहिँ गर्छु भनेर कति बसेँ। तर every single day I believe I always thought about becoming a YouTuber होइन। युट्युबमा चाहिँ लाइफस्टाइल भिडियोज, डकुमेन्ट्री, माउन्टेन बाइकिङको कुराहरू हाल्ने। अनि त्यसरी नै लाइफलाई चाहिँ यो जनरामा, यो निसमा, यो कुरामा चाहिँ लगेर जाने भन्ने कुरा। अनि अहिले आएर चाहिँ डेफिनेटली आई एम इन्जोइङ मोर अफ द प्रोसेस। अनि अहिले जब म इन्फाइनाइट वेडिङ फेट फिल्म्समा जोइन भएँ, त्यहाँदेखि चाहिँ क्यामेराको लेन्सबाट हेर्ने पर्सपेक्टिभ नै एकदमै चेन्ज भयो। जस्तै अब पहिला बेसिक तरिकाले खिच्थेँ, अहिले अब नेगेटिभ स्पेसको कुराहरू, रुल अफ थटको कुराहरूदेखि लिएर सब्जेक्टलाई कहाँ राख्ने, सब्जेक्टलाई कसरी फोकस गर्ने, सब्जेक्टमा फोरग्राउन्ड केलाई राख्ने, सब्जेक्टलाई कसरी कुन पोजिसनमा प्लेस गर्ने, अनि ब्याकग्राउन्डमा चाहिँ लाइनहरू, लिडिङ लाइनहरू कस्तो छ, लाइट्सहरू कस्तो छ हेर्ने, लाइटले सब्जेक्टलाई कहाँदेखि एफेक्ट गरिरहेको छ देखेर, कतादेखि एफेक्ट गरिरहेको छ, कुन एङ्गलबाट खिच्दा राम्रो हुन्छ, कुनमा त यो कुराहरू यस्तो ब्युटिफुल तरिकाले सिक्नु पाएको छु। अहिले यो समयमा अनेस्टली भन्छु 3-4 मन्थ्स मात्रै हुन थाल्यो होला मलाई चाहिँ वेडिङ चाहिँ एक्चुअली हुन्छ नि खिच्दाखेरि चाहिँ त्यो इन्जोयमेन्ट, त्यो पर्सपेक्टिभ, त्यो सर्टहरू देख्न थालेको छु। अनि मैले पनि सन्तोष दाइले भनिरहेको थिएँ कि दाइ अहिले चाहिँ आई क्यान सी, तपाईँहरूले देखे जस्तो पहिला तपाईँहरूले यो एङ्गल त्यो एङ्गल भन्नुहुन्थ्यो, तर आई कुडन्ट सी इट, बट नाउ आई क्यान सी इट। तर अझै पनि एजेसहरूमा रफ छ, मेरो त्यो फिनिसिङ चाहिँ अझै त्यो पर्फेक्ट छैन। सो आई वान्ट बी द्याट। अनि मेरो लागि त्यही नै छ, द्याट्स द वान थिङ द्याट आई वान्ट टु बिकम बेस्ट, गुड, नट द ग्रेटेस्ट, मेबी आई डोन्ट नो, ग्रेटेस्ट फिल्म मेकर भन्नेमा चाहिँ यो मेरो फेभरेट मुभी फिल्म मेकर भन्ने भने चाहिँ इट्स कस्तो क्या अब फेभरेटै, अनि नामै बिर्सेँ मैले। ओपनहाइमर, डार्क नाइट, इन्टरस्टेलर, अनि 1917 आई थिङ्क इट्स डङ्कर्क। सो मेरो फेभरेट डिरेक्टर चाहिँ इट्स क्रिस्टोफर नोलन, नट इभन द डिरेक्टर अफ अवतार or anything like that. So क्रिस्टोफर नोलन इज माई फेभरेट डिरेक्टर। अनि उहाँको
मुभिजहरूदेखि लिएर उहाँको त्यो फिलोसफीहरूदेखि चाहिँ आई डु टेक मोटिभेसन्स, आई डु टेक सर्टन कुराहरू, बट greatness is something else. And to become great at something, you need to put hours and hours of effort, hours and efforts, hours of work. अनि त्योमा चाहिँ मोटिभेसन भएर मात्रै इज नट गोना वर्क. आई नो द्याट टु बिकम द ग्रेटेस्ट you need to like हुन्छ नि त्यो पेन, त्यो सफरिङ, अनि त्यो आइसोलेसन, त्यो लोन्ली मोमेन्ट्सहरू बाट जानु चाहिँ you need to be ready. And I still feel like I'm not that much mature right now. तर युट्युबको जनरमा सिम्पली भ्लगिङ भन्दा पनि मोर ओभर लाइक एउटा स्टोरी टेलिङमा चाहिँ आई वान्ट टु एलिभेट माइसेल्फ, एन्ड द्याट्स वान थिङ द्याट मोटिभेट्स मी एभ्री सिङ्गल डे टु गेट अप, टु वेक अप. अनि तर त्यो भन्दै जाँदा आई वुड डेफिनेटली से I have felt a lot. I have felt in so many ways. त्यही भन्दै जाँदा चाहिँ एउटा बाइबल भर्स मलाई भन्नु मन लाग्यो यसमा चाहिँ. इट्स फ्रम रोमन्सको बुकदेखि हो है त. सो यस, Romans chapter 7. I think it's only verse 15. I do not understand what I want to do. For what I want to do, I do not do. But what I hate, I do. And रोमन्स चाहिँ बाइबलको रोमन्स भन्ने च्याप्टर चाहिँ पलले लेख्नु भएको हो होइन. अनि he was a Jew. Later he had this beautiful revelation, beautiful encounter with Christ, and then he became follower of Jesus Christ. त्यतिखेर चाहिँ क्रिस्चियन भन्ने टर्म वर्ड आइसकेको थिएन. अनि उहाँले चाहिँ त्यसपछिको रेभलेसन पछिको भइसकेपछि रोमलाई चाहिँ रोममा बस्ने रोमन मान्छेहरू जो चाहिँ क्राइस्टलाई विश्वास गर्नुहुन्थ्यो उहाँहरूलाई लेखेको पत्र हो. अनि यसमै भन्दै हुनुहुन्छ कि आई डु नट अन्डरस्ट्यान्ड वाट आई डु, एन्ड आई डोन्ट डु वाट आई वान्ट टु डु, बट आई डु वाट आई हेट टु डु भनेर भन्दै हुनुहुन्छ. च्याप्टर 7 verse 15. अनि सिम्पली टर्ममा यो चाहिँ खास एक खालको फ्लेसली कुराहरूलाई पनि गर्दै हुनुहुन्छ. बट त्यसमा चाहिँ वाट आई सी इज अल अबाउट आई रियली ब्याक मेरो इयर्सहरूमा हेर्ने भने चाहिँ आई रियली वान्टेड टु बिकम फिल्म मेकर. अनि आई रियली वान्टेड टु लाइक एलिभेट यो जर्नामा चाहिँ मेरो आफ्नै सेल्फलाई. बट आई हेभ बिकम सो मच लेजी अनि डिस्ट्र्याक्टेड अनि एकदमै इन्कन्सिस्टेन्ट अनि जिरो फोकस अनि लेस हार्ड वर्किङ. I want to become a good filmmaker, but here it is like I want to do that, but I'm doing this lazy procrastination, and more distracted, and not focused, and not hardworking, and त्यही कुराहरू हेर्दै गर्दाखेरि चाहिँ there has been this urgency this year, starting from this year. Every year भनिरहेको हुन्छु कि okay, this is my year, this is my year, this is my year, but no, I have I have said, but I haven't acted upon that. अनि मेनिफेस्टेसनको कुराहरू बाइबलमा यस्तो ब्युटिफुल छ. अनि एज स्लोली आई एम ग्रोइङ इन माई फेथ. स्लोली आई अन्डरस्ट्यान्ड अबाउट माई फेथ. I understand what Christ have been telling us for so long time. Now I definitely have realized this and have understood this key. With faith, I work so hard, and the price and the goal and the finish line is simply excellency, nothing else. And adding up to that, I also want to read this another Bible verse from Psalm, and it's chapter 1. I know it's so beautiful. Psalm chapter 1 it says simply the power of manifestation. And chapter 1 verse 2 र 3 म पढिदिन्छु हैन. 1 मा चाहिँ यस्तो छ है, listen है. Blessed is the one who does not walk in the step with the wicked, or stand in the way that sinners take, or sit in the company of mockers. But now this is the very important chapter 2, verse 2 and verse 3. This is where I say it's the power of manifestation. But whose delight is in the law of the Lord, and who meditate
on his law day and night. That person is like a tree planted by a stream of water, which yields its fruit in season and whose leaf does not wither. Whatever they do prosper. See, so beautiful and so simple term कि focus all of your energies, all of your power, all of your thoughts only into the Lord. Meditate upon His words. And it says, the person who does that, who dwells in the presence of the Lord all the time, it's like here it says, is a person like a tree planted by the streams of water. Imagine the beautiful streams. And it's simply saying is that the person who is so deeply rooted in the Lord, who spends so much hours, time, energy with Him, who meditates all the time upon His words, definitely his foundation is going to be deeper, stronger, and that person is going to be more focused, more patient, more full of peace, humble, concentrated, and willing to move forward when Lord calls him. And at the end it says, whatever he does will always prosper. Okay? So it talks, I don't want to preach anything about the prosperity, something like that, but it simply says at the first, dwell in the Lord, and all of these things will be added, just like Christ have said. Seek first the kingdom of heaven, then all of these things, kingdom of heaven and its righteousness, all of these things will be added to you in your life. And यो verses-हरु यो कुराले चाहिँ अझ it encourages me to seek further passion, seek for the desire that I have. And yes, that is the one and only thing that makes me want to wake up every single day. It's filmmaking. And म किन त filmmaking भनिरहेको छु rather than telling I want to do kingdom works, I want to do this, I want to do that भन्दाखेरि I honestly deeply believe that this is what I have been called for, to share the gospel through social media, to share the gospel through the lens, to share the gospel through the cameras. And I highly believe that as I become more good at filmmaking, good at craft, यो क्राफ्टमा चाहिँ अझ म बेटर हुँदै गयो भने it is going to give me more opportunity to meet many people who are not believers. It gives me many opportunity to work with them. Sorry with the noise, but it gives me more opportunity to meet the people, meet his lost sheep. And then I honestly know कि मलाई चाहिँ जतिखेर पनि मान्छेहरुको अगाडि गएर gospel share गर्नुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ भन्ने छैन हैन. Intentionally उनीहरुलाई गएर हे बाइबलले यो भन्छ त्यो भन्छ त्यस्तो भन्नु पर्दैन. I know that all I can do is be there, present my whole self उहाँहरुको अगाडि, and then act in a way that would reflect Christ within me, हैन. मलाई reflect गर्न हैन, but the Christ within me, the Holy Spirit who lives within me, त्यो कुरालाई चाहिँ just to reflect उहाँहरुलाई through the work, through the craft, and through the blessing that God have gave me to become a filmmaker. And that's what motivates me to wake up every single day. Yeah, definitely there are times where I don't want to wake up. There are times where I feel like doing nothing. There are times where I feel so broken. There are times where I feel so lost. There are times where I feel so down. There are times where I feel like I'm doing nothing. There are times I feel like, oh, I have to do so many things, this and this and this and that and that. But there is this time of peace, there is this time of season, there is this time of self-control, there is this time of obedience, there is this time of focus, there is this time of hard working. And that's when I glorify Lord more than myself. Thank you.